र सबैलाई स्वागत छ है र सम्झना छ र आज चाहिँ म दोस्रो सत्रको लागि यो भिडियो लेक्चर गर्न गइरहेको छु र दोस्रो सत्रमा के पढ्नुपर्छ भन्दाखेरि निबन्ध, समालोचना, पूर्वीय साहित्य सिद्धान्त, पाश्चात्य साहित्य सिद्धान्त इत्यादि कुराहरू पढ्नुपर्छ। र आज चाहिँ म तिमीहरू जसले अब दोस्रो सत्रको परीक्षा दिन्छौ तिमीहरूको लागि चाहिँ मैले यो एउटा भिडियो लेक्चर तयार पारेको छु र दोस्रो सत्रमा चाहिँ 203मा पढ्नुपर्छ पूर्वीय साहित्य सिद्धान्त है। र आज चाहिँ म त्यहीँबाट पूर्वीय साहित्य सिद्धान्तबाट नै वक्रोक्तिवाद बारे चर्चा गर्नेछु। र हामीले पूर्वीय साहित्य सिद्धान्तमा रस पनि पढ्नुपर्छ, रीति, ध्वनि, वक्रोक्ति, औचित्य गरेर थुप्रै सिद्धान्तहरू पढ्नु पर्यो। र त्यसबाहेक काव्य प्रयोजन, काव्य हेतु, दोष, गुण इत्यादि काव्यका तत्त्वहरू गरेर सबै कुराहरू पढ्नुपर्ने हुन्छ। र आज चाहिँ म चर्चा गर्नेछु वक्रोक्ति अथवा वक्रोक्तिवाद बारे। र वक्रोक्तिबारे चिन्तनको विकास कहिलेबाट सुरु भयो भनेर भन्दाखेरि हामी पुग्नुपर्छ भामासम्ममा है। र पूर्वीय साहित्य चिन्तन परम्पराको थालनी भनौँ है, भरत मुनिको नाट्य शास्त्रबाट हामी पहिलाउन सक्छौँ। र वक्रोक्तिबारे चिन्तनको विकास चाहिँ भामाबाट नै भएको हो र भामा नै वक्रोक्ति शब्दका प्रथम प्रयोक्ता पनि हुन्। उनले नै पहिलोचोटि वक्रोक्तिबारे बताएका छन् र विशेष गरी उनी अलङ्कारवादी हुन्, हामी सबैलाई थाहा छ है। अलङ्कार सम्बन्धी उनले चर्चा गरेका छन् र अलङ्कारवादी हुन् उनी। र विशेष गरी उनले काव्य अलङ्कार उनले लेखेका छन् है। र अलङ्कारकै सन्दर्भमा चर्चा गर्दाखेरि नै उनले वक्रोक्तिको चर्चा गरेका छन्। र यहाँबाट म चर्चा सुरु गर्नेछु। सबैभन्दा पहिला त एउटा कुरो बुझौँ कि वक्रोक्ति भनेको चाहिँ के हो। वक्रोक्ति भन्नाले के बुझ्छ भन्दाखेरि वक्र जोग उक्ति, यहाँ दुईटा शब्दको समन्वय हामी देख्छौँ। वक्र भनेको बाङ्गो भनाइ भन्छ होइन, बाङ्गो। वक्र भनेको बाङ्गो, टेढो होइन, त्यसलाई चाहिँ हामी वक्र भन्छौँ। र उक्ति भनेको भनाइ होइन, त्यसको भनाइ अथवा तात्पर्य भनाइ भनौँ विशेष गरिकन उक्ति भन्नाले चाहिँ। र यसो हेर्दाखेरि बाङ्गो भनाइ भन्ने अर्थ जस्तो देखिन्छ। तर सोझो त्यो बाङ्गो भनाइ मात्र नभएर साहित्यमा यो वक्रोक्तिलाई चर्चा गर्दाखेरि चाहिँ हामीले के देख्नुपर्छ भन्दाखेरि वक्रजोग उक्ति वक्रोक्ति भनेको चाहिँ घुमाउरोपन अथवा घुमाउरो भनाइ भन्ने। वक्रको अर्थ चाहिँ बाङ्गो टेढो नभएर यहाँ चाहिँ घुमाउरो भन्ने हुन्छ। घुमाउरो पनि कस्तो अर्थमा भन्दाखेरि त्यो चमत्कारपूर्ण गरिएको घुमाउरोपन, त्यो बाङ्गो मात्रै नभएर त्यो एउटा घुमाउरो छ। र घुमाउरो चाहिँ कस्तो भन्दाखेरि वक्र भनेर कस्तो भन्दाखेरि चाहिँ चमत्कारपूर्ण ढङ्गले होइन, कुनै एउटा सोझो कुरालाई, सोझो उयसलाई चाहिँ अलिकति चमत्कारपूर्ण ढङ्गले भन्नु, ठिक छ, जसद्वारा चाहिँ एउटा अर्कै खालके सौन्दर्यको सृजना हुन जाओस् काव्यमा। त्यस अर्थमा चाहिँ वक्रोक्ति शब्दको प्रयोग चाहिँ पूर्वीय साहित्य सिद्धान्तमा गरिएको पाइन्छ। र वक्रोक्ति भनेको बाङ्गो भनाइ त हो, तर बाङ्गो भनाइ भनेर मात्र पनि पुग्दैन, घुमाउरो भनाइ भनेर मात्र पनि पुग्दैन। चमत्कारपूर्ण ढङ्गले होइन, एउटा विशिष्ट प्रयोग भनेको नि, एउटा कुनै शब्दको विशिष्ट प्रयोग नै वक्रोक्ति हो। विशेष प्रकारले भन्नु, त्यो घुमाउरोपन छँदैछ, त्यसमा विशिष्ट प्रकारको सौन्दर्य को सृजना गरेर त्यो कुरालाई भन्नु, चमत्कारपूर्ण भनाइ भनेर हामी भन्न सक्छौँ। त्यो भयो वक्रोक्ति। अब साहित्यमा साधारण रूपले हेर्दाखेरि पनि साहित्य उसै पनि वक्रतामय नै हुन्छ नि होइन। साहित्य भन्ने कुरोको सोझो जस्तै अन्य शास्त्रहरू जस्तो होइन, इतिहास जस्तो, धर्म जस्तो, अन्य कुरो जस्तो, विधि न्याय जस्तो भाषा त साहित्यको भाषा हुँदैन। सामान्य भाषा र साहित्यको भाषा अलिकति बेग्लै हुन्छ नि है। सामान्य भाषामा हामी जस्तो प्रकारले बोलचाली गर्छौँ, विचारको आदान प्रदान गर्ने गर्छौँ, एकअर्कासँग कुराकानी गर्छौँ, त्यसै अनुरूप चाहिँ साहित्यकार अथवा कवि लेखकहरूले गर्दैनन्। उनीहरूले आफ्नो कुरालाई जहिले पनि एउटा विशिष्ट ढङ्गले व्यक्त गर्ने गर्छन्। त्यसै कारणले सामान्य भाषा र काव्य भाषा, र काव्य भाषाको प्रसङ्गमा चाहिँ वक्रोक्तिको कुरा आउँछ। सामान्य भाषा भन्नाले सामान्य कुरा भयो होइन।
जस्तै लोकशैली भन्छौँ नि हामी, लोकशैली भनेको हामी सबैजनाले कुरा गर्ने, बुझ्ने, भन्ने जुन शैली छ त्यो सामान्य शैली लोकशैली भयो नि है। अब वक्र शैली भनेको चाहिँ त्यो शैली जो चाहिँ प्रतिभा होइन, प्रतिभावान जुन कवि हुन्छ त्यो कविबाट, उसको कवित्वबाट जुन चमत्कारीपन उसले ल्याउन सक्छ त्यो चाहिँ भयो वक्र उक्ति अथवा बाङ्गो भनाइ। ठिक छ, त्यसरी हामीले वक्रोक्ति भनेर चाहिँ भन्न सक्छौँ। र यो चाहिँ साहित्यको यसो हेर्दाखेरि अभिव्यक्ति पक्ष, यसको कला शैली पक्षसँग सम्बन्धित जस्तो देखिन्छ। अब हामीले पूर्वीय आचार्यहरूले के गरेका छन् भने धेरैजनाले अनुभूति होइन, भावानुभूति, सौन्दर्यानुभूतिको चर्चा पनि गरेका छन्। कतिले काव्यकै यस्तो भावानुभूति सौन्दर्यको चर्चा गरेका छन्, कतिजनाले के गरेका छन् काव्यको शैली पक्षको कुरा गरेका छन् होइन। जस्तै वामनले जब रीतिवादको कुरा गरे त्यति बेला उनले शैली पक्ष पद सङ्घटना भनेका छन् होइन, र उनले रीतिरासमा काव्यशया भनेका छन्, रीतिलाई नै काव्यको आत्मा मानेका छन्। भन्नु मतलब शैलीलाई नै उनले काव्यको आत्मा मान्न पुगेका छन्। र यो वक्रोक्ति पनि यसो हेर्दाखेरि अभिव्यक्ति पक्ष, शैली पक्ष, भाषाको शैली पक्षसँग सम्बन्धित जस्तो देखिन्छ। तर यसमा चाहिँ धेरै कुरोको समन्वयहरू पनि हुन्छ। यसमा सौन्दर्य अनुभूतिको भावानुभूतिको कुरा पनि आउँछ, यसमा बाह्य शैलीको कुरा पनि पर्न आउँछ। यसरी हेर्दा यो चाहिँ दुइटै कुरोलाई यसले समेटेर लगेको हामी पाउँछौँ। त्यो कुरो चाहिँ याद गर्नुपर्छ। यो नितान्त रूपमा शैलीसँग सम्बन्धित विषय पनि होइन र एकदमै यो अनुभूतिसँग सम्बन्धित कुरो पनि होइन। यो दुइटै कुरोलाई समन्वय गरेर अगाडि आएको कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसरी वक्रोक्ति जुन साहित्यिक भाषा हुन्छ, जुन काव्य भाषा हुन्छ, जस्तो कवि प्रतिभाले त्यही कुरोलाई आफ्नो ढङ्गले, त्यो साहित्यिक ढङ्गले जो भन्ने गर्छन् होइन, कुनै पनि कुरोलाई चमत्कारपूर्ण ढङ्गले अर्कै हिसाबले त्यो कुरोलाई भन्ने गर्छन् भनेदेखि चाहिँ त्यहाँ वक्रोक्ति भएको मानिन्छ। र त्यसलाई नै त्यो छ भने चाहिँ काव्य नै उत्कृष्ट हुन्छ भन्ने चाहिँ आचार्यको भनाइ छ। र अब मैले भनिहालेँ भामाबाट वक्रोक्तिको चर्चा भएको हो है। र पहिला यसको अलिकति विकासक्रमलाई हेरौँ। त्यहाँबाट चाहिँ वक्रोक्तिका जुन स्थापना गर्ने, वक्रोक्ति सिद्धान्तलाई प्रतिपादन गर्ने कुन्तक र उनको वक्रोक्ति सिद्धान्तबारे चर्चा गर्नेछु। पहिला चाहिँ अलिकति हामी यसको विकासक्रमलाई हेरौँ। र वक्रोक्ति शब्द मैले भनिहालेँ है। अब यसलाई स्थापना गर्ने, वक्रोक्तिवाद भनेर सिद्धान्त नै बनाउने आचार्य चाहिँ हुन् कुन्तक। उनी 10औं शताब्दीतिर काश्मीरका विद्वान हुन् है। तर यसभन्दा अघि पनि पूर्वीय साहित्यमा वक्रोक्ति भन्ने शब्द थिएन भन्ने होइन। मैले अघि पनि भनिहालेँ भामाले सर्वप्रथम वक्रोक्ति शब्दको प्रयोग गरेका छन्। उनले अलङ्कारको सन्दर्भमा कुरा गरेका छन् र उनले भनेका छन् कि अतिशयोक्ति नै वक्रोक्ति हो भनेर भनेका छन् होइन। कुनै पनि कुरोलाई एकदमै उत्कृष्ट ढङ्गले, विचित्र ढङ्गले, एकदम अलग्गै एउटा छुट्टै कला अथवा सौन्दर्य सृजना गरेर भन्नु नै अतिशयोक्ति हो। र त्यही नै अलङ्कारहरूको मूल हो, त्यही नै वक्रोक्ति हो। र वक्रोक्ति नै सम्पूर्ण अलङ्कारहरूको मूल हो भनेर भामाले भनेका छन्। र यो अलङ्कारमा एकदमै चाहिने कुरा हो भनेर अतिशयोक्तिको कुरा प्रसङ्ग गर्दाखेरि उनले वक्रोक्तिको चर्चा गरेका छन्। र भामा पछाडि दण्डी आए। दण्डीले पनि यसलाई एउटा अलङ्कारकै प्रकारको विशेषमा हेरेका छन्। र दण्डीले जब काव्यलाई विभाजन गर्दै थिए है, काव्यलाई विभाजन गर्ने क्रममा चाहिँ उनले के भने, एक थरी स्वाभाविक सम्पूर्ण वाङ्मयलाई, काव्यलाई मात्र नभएर सम्पूर्ण वाङ्मयलाई, वाङ्मय भन्नाले बुझ्नुपर्छ सम्पूर्ण कुरो, जस्तै साहित्य भयो, इतिहास भयो, दर्शन भयो, न्याय भयो, विधि न्याय भयो, सबै कुरालाई मिलाएर हामी वाङ्मय भन्छौँ। सम्पूर्ण वाङ्मयलाई नै दण्डीले दुई भागमा विभाजन गरेका छन्। एउटा हो स्वभावोक्ति, एउटा हो वक्रोक्ति। र स्वभावोक्ति अन्तर्गत चाहिँ उनले चाहिँ शास्त्रहरू पर्छ भनेर उल्लेख गर्नुभएको छ होइन, विभिन्न अन्य शास्त्रहरू। र वक्रोक्तिभित्र चाहिँ उनले साहित्य अथवा काव्य पर्छ भनेर भन्नुभएको छ। यसरी दण्डीले पनि वक्रोक्तिको शब्दको प्रयोग चाहिँ निश्चय नै गरेका छन्। र उनी पछाडिका अन्य आचार्यहरू छन्, जस्तै रुद्रटले पनि वक्रोक्तिबारे चर्चा गरेका छन्। र रुद्रटले चाहिँ विशेष गरिकन शब्द अलङ्कारभित्र राखेरै श्लेष र काको वक्रोक्ति हुन्छ भनेर यो शब्द अलङ्कारमा मात्र सीमित राखेर वक्रोक्तिको कुरा गरेका छन्। यसरी अन्य आचार्यहरू मोहम्मदले, विश्वनाथले पनि अलङ्कार है, शब्द अलङ्कार
मा मात्रै सीमित राखेर वक्रोक्तिको कुराहरू गरेका छन्। र अलिक पछिका 9औं शताब्दीका आचार्य आनन्दवर्धन जसलाई चाहिँ हामी ध्वनिवादका प्रवर्तक भन्छौँ होइन। हामीले हाम्रो सिलेबसमा पढ्नुपर्छ, ध्वनि हामीले पढ्नुपर्छ। ध्वन्यालोक भन्ने उनले ग्रन्थ लेखेका छन्। उनले त्यस ध्वन्यालोक भन्ने ग्रन्थमा वक्रोक्तिबारे पनि चर्चा गरेका छन्। र उनले चाहिँ अन्यले अघिका पूर्ववर्ती आचार्यहरूले होइन, अघिकाहरूले जे भन्दै आइरहेका थिए वक्रोक्तिलाई एउटा अलङ्कारसम्म मात्र सीमित राख्ने काम गरिरहेका थिए, आनन्दवर्धनले चाहिँ अलिकति त्यसलाई के गरेका छन् भन्दा अलिकति मर्यादा दिने, अलिकति त्यसलाई मान सम्मान दिएर चाहिँ वक्रोक्तिको इम्पोर्टेन्स जो छ, त्यसको महत्त्वपूर्ण के छ त साहित्यमा होइन, त्यसको महत्त्वपूर्ण भूमिका के छ त भन्ने कुरो आनन्दवर्धनले भनेका छन्। उनले पनि भामाले जस्तै सम्पूर्ण अलङ्कारमा वक्रोक्ति हुनुपर्छ र वक्रोक्ति नै सम्पूर्ण अलङ्कारको मूल हो भनेर जस्तो प्रकारले भामाले भनेको थिए, त्यो कुरोलाई नै आनन्दवर्धनले पनि समर्थन गरेको हामी पाउँछौँ। र मोहम्मद विश्वनाथहरूले चाहिँ खालि शब्द अलङ्कारभित्र मात्र राखेर सीमित राखेर वक्रोक्तिको चर्चा गरेका छन्। यसरी भामा, दण्डी, रुद्रट, मोहम्मद, विश्वनाथ, आनन्दवर्धन इत्यादि राजा भोज भए, राजशेखर भए, सबैले नै यसरी आफ्नो समयमा वक्रोक्तिबारे चर्चा गरेका छन्। यसरी यति चर्चा हुँदै हुँदै आएको हामी पाउँछौँ। वक्रोक्तिबारे यसरी चर्चा हुँदै हुँदै आएको छ। र आएर 10औं शताब्दीका काश्मीरका विद्वान कुन्तकले चाहिँ यसलाई सैद्धान्तिक रूपमा स्थापना गर्ने काम चाहिँ गरेका छन्। र उनले चाहिँ वक्रोक्ति काव्य जीवितम भन्ने आफ्नो ग्रन्थमा चाहिँ वक्रोक्तिबारे चाहिँ व्यापक रूपमा परिचर्चा गरेका छन्। यसका साहित्यिक मूल्य मान्यताबारे, यसका भेदुपबारे, यसको कविसँग सम्बन्धबारे, कवि प्रतिभासँग सम्बन्धित, कवि कौशलसँग सम्बन्धी, यसको के कस्तो छ, सम्पूर्ण साङ्गोपाङ्गो चर्चा चाहिँ कुन्तकले गरेका छन्। उनले वक्रोक्ति काव्य जीवितम भनेर ग्रन्थ नै निर्माण गरेका छन्। यसरी चाहिँ हामीले वक्रोक्तिलाई हामीले वक्रोक्तिको जुन विकास छ त्यसलाई पहिल्याएर हेरेपछि चाहिँ हामीले के देख्छौँ भने 10औं शताब्दीतिर आएर आचार्य कुन्तकले चाहिँ वक्रोक्तिवादको स्थापना गरेको हामी पाउँछौँ। र अब कुन्तकको वक्रोक्ति के छ त होइन, कुन्तकले कसरी के कस्तो कुरा गरेका छन् त भन्ने बारे हामी चर्चा गर्नेछौँ। र कुन्तकले चाहिँ आफ्नो वक्रोक्ति काव्य जीवितममा धेरै कुराहरू वक्रोक्तिबारे बताएका छन्। र उनी पनि भामासँग धेरै प्रभावित छन्। र भामाले जे जस्तो कुरा वक्रोक्ति सम्बन्धी गरेका थिए त्यही कुराहरूलाई आधार मानेर, त्यही कुराहरूबाट प्रभाव ग्रहण गरेर प्रेरित भएर चाहिँ उनले आफ्नो सिद्धान्तलाई अघि बढाएका छन्। र उनले चाहिँ वक्रोक्तिलाई चाहिँ के भनेका छन्, काव्यको आत्मा। र अब हामीले हेर्नुपर्छ, जब हामी पूर्व साहित्य सिद्धान्तको कुरा गर्छौँ, समय समयमा आचार्यहरूले जुन आफ्नो सिद्धान्तहरू अघि ल्याएका छन् त्यसलाई नै उनीहरूले काव्यको आत्मा भनेर स्वीकारेका छन् होइन। जस्तो हामी रसलाई हेरौँ, कतिजना रसवादीहरूले रसलाई नै काव्यको आत्मा माने। ध्वनिवादीहरूले विशेष गरी आनन्दवर्धन जसले ध्वन्यालोक ग्रन्थ लेखेर ध्वनिको स्थापना गरे होइन, आनन्दवर्धनले पनि ध्वनिलाई नै काव्यको आत्मा माने। त्यसरी नै हामी हेर्छौँ वामनले जब रीतिवादको स्थापना गरे होइन, वामनले के गर्यो भन्दा रीतिलाई नै रीतिरात्मक काव्य छ भने रीतिलाई नै काव्यको आत्मा माने। त्यसरी नै कुन्तकले पनि आफ्नो सिद्धान्त वक्रोक्तिलाई नै काव्यको आत्मा भनेर भनेका छन्। र साहित्यमा कविमा हुनुपर्ने सबैभन्दा ठुलो कुरो नै त्यो चमत्कारपूर्ण भनाइ हो। र त्यो भनाइले नै एउटा कविको श्रेष्ठता निर्कुल हुन्छ र एउटा काव्य श्रेष्ठ हुन जान्छ भनेर यो कविको प्रतिभा र उसले लेख्ने जुन चाहिँ तरिका छ त्यसमै सेरोफेरो त्यो त्यसभित्रै रहेर नै कुन्तकले आफ्नो वक्रोक्ति काव्य जीवितम भन्ने ग्रन्थको निर्माण गरेका छन्। र त्यसमा चाहिँ अब विशेष गरिकन उनले कवि प्रतिभा सम्बन्धी कुराहरू पनि गरेका छन्। यो कुरो पनि हामीले बिर्सनु हुँदैन है। र कवि प्रतिभाको कुरा गर्दा गर्दै उनले कवि प्रतिभासँगै वक्रोक्तिको के कस्तो सम्बन्ध छ त्यो कुरो पनि उनले दर्शाएका छन्। अघिका आचार्यहरूले के भन्ने भन्दा कविमा होइन, अब काव्य हेतुमा काव्य प्रयोजनमा हामीले धेरै कुरा देख्छौँ। कविमा प्रतिभा हुनुपर्छ, अध्ययन हुनुपर्छ, अभ्यास हुनुपर्छ भन्ने कुराहरू गरे।
कवि सम्बन्धी कुराहरू गर, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने निर्देश दिने काम, त्यस्तो कामहरू गरेका छन्। तर कुन्तकले चाहिँ कविको व्यक्तित्व सम्बन्धी राम्रो व्याख्या विश्लेषण गर्ने काम गरेका छन्। यसरी हेर्दाखेरि चाहिँ उनले कवि प्रतिभालाई पनि राम्रोसँगले निर्कोल गर्ने काम उनले गरेका छन्। र उनले एउटा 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 लाइन छ, एकदमै प्रसिद्ध छ उनको लाइन होइन। उनले भनेका छन् वक्रोक्तिको सम्बन्धमा, यो कुरो याद गर्नुपर्छ, वैदग्ध्य भङ्गी भनिति भनेर भनेका छन्। यो कुरो चाहिँ एकदम याद गर्नुपर्छ। अघि मैले एउटा कुरो भने वक्रोक्ति काव्य जीवितम, वक्रोक्ति नै काव्यको आत्मा हो भन्ने कुरो कुन्तकले गरेका छन् है। काव्यको आत्मा हो भन्ने भनेका छन्। र उनले एक ठाउँ भनेका छन् वक्रोक्ति के हो त भन्ने प्रसङ्गमा उनले एउटै लाइनबाट नै उनले सबै कुरोको व्याख्या गरिदिएका छन्। र त्यही पङ्क्तिलाई नै हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखि त्यसभित्र नै हामीले वक्रोक्तिको हामीले अर्थ लुकेको पाउँछौँ। त्यहाँनिर उनले भन्छन् वैदग्ध्य भङ्गी भनिति। अब यो वैदग्ध्य भङ्गी भनिति तीनटा शब्द छन् है। वैदग्ध्य भनेको कवि कौशल, कवि प्रतिभा हो, कविमा भएको प्रतिभा कौशल है। अब भङ्गी भनेको चाहिँ त्यो सौन्दर्य छटा, त्यो चमत्कारीपन, त्यो सौन्दर्य, त्यो ब्युटी चाहिँ भङ्गी भयो। भनिति भनेको चाहिँ उक्ति भनेपछि अब हेरौँ है, वैदग्ध्य कवि प्रतिभा भयो, भङ्गी भनेको त्यो चमत्कारपन, त्यो सौन्दर्य भयो, भनिति भनेको उक्ति। भन्नुको मतलब वक्रोक्तिमा चाहिँ हामीले तीनटा कुरो चाहिँ विशेष रूपले याद गर्नुपर्छ। एउटा हो कवि कौशल, एउटा हो चमत्कार, एउटा हो उक्ति। अब हेरौँ यो कुरोलाई हामीले राम्रोसँग बुझौँ। के हुन्छ भन्दाखेरि कवि प्रतिभा जुन छ होइन, कवि कौशल त्यो महत्त्वपूर्ण कुरा हो। त्यो कौशल छ भने त उसले चमत्कार ल्याउन सक्छ नि त होइन, त्यो सौन्दर्य उसले ल्याउन सक्छ। र त्यही प्रकारको कवि प्रतिभाबाट आएको त्यही सौन्दर्य जुन चमत्कार छ त्यस्तो उक्ति नै के हो, वक्रोक्ति। भन्नुको अर्थ चाहिँ हामी के बुझ्नुपर्छ भन्दाखेरि वक्रोक्ति भनेको सिधा सोझो कुरा जस्ताको तस्तै भन्ने कुरा चाहिँ होइन। यो चाहिँ कवि प्रतिभाद्वारा, प्रतिभावान कविले जब कुनै कुरालाई चमत्कारपूर्ण ढङ्गले भन्छ होइन, एउटा अलग्गै प्रकारले, एउटा राम्रो सौन्दर्य सृजना हुने किसिमको मिठो प्रकारले कुनै पनि कुरो भन्छ भनेदेखि त्यो भनाइ नै के हो, वक्रोक्ति हो भनेर चाहिँ हामीले याद राख्नु पर्छ। र अब सबै कविहरूले समान रूपले त्यस्तो सौन्दर्यको सृजना गर्न सक्छन् भन्ने पनि होइन नि होइन। हामीले संस्कृतमा भारवी कवि हेऱ्यौँ, माघ कवि हेऱ्यौँ होइन, अनि श्रीहर्षहरू हेऱ्यौँ, कालिदास भए होइन। यी कविहरूमा कविहरूको जुन प्रतिभा छ त्यो प्रतिभालाई हामीले जहिले पनि सराहना गर्ने गर्छौँ। किन गर्छौँ भन्दाखेरि त्यो प्रतिभालाई हामी सराहना गर्छौँ, त्यो चमत्कारलाई हामीले सराहना गरेका हौँ। उनीहरूले प्रकट गरेका त्यो शब्दमा उनीहरूले जुन सौन्दर्य प्रकट गरेका छन् त्यसलाई हामीले सराहना गरेका हौँ। त्यसरी नै कवि प्रतिभाबाट निश्रित, कवि प्रतिभाबाट आएको त्यो चमत्कारपूर्ण जुन भनाइ छ त्यो हो वक्रोक्ति भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र कुन्तकले पनि वैदग्ध्य भङ्गी भनिति भनेर त्यही भन्न चाहेका हौँ। यसलाई अझै अलिकति सोझो सरल भाषामा भन्नु हो भने चाहिँ कवि प्रतिभावान कविबाट जुन सौन्दर्यको सृजना हुन्छ होइन, जुन चमत्कारको सृजना उसले गर्न सक्छ, त्यस्तो खालके जुन भनाइ छ, उक्ति छ, अथवा उसको जुन त्यो लेख्ने परिपाटी छ, जुन शैली छ, त्यो चाहिँ के हो, वक्रोक्ति हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यहाँनिर जुन तीनटा शब्द मैले अघि पनि भनिहालेँ, एउटा हो कवि कौशल, कवि प्रतिभा, एउटा हो चमत्कार र उक्ति भन्ने कुरो चाहिँ याद गर्नुपर्छ। यसको मिलानबाट नै के भनिन्छ, वक्रोक्ति भन्ने कुरो चाहिँ आउँछ भन्ने कुरो चाहिँ भन्नुपर्छ। भामाले पनि सुरुमै पनि भनेका थिए कि दुई खालके, एउटा वार्ता मात्रै हुन्छ भनेर भामाले पनि भनेका छन्। वार्ता भन्नाले सामान्य रूपमा जस्तै सूर्य उदाए, पशु पक्षीहरू कराए होइन, यस्तो सामान्य कुराहरू जब गर्छौँ यो चाहिँ एउटा वार्ता मात्रै हुने गर्छ है। तर त्यही कुरोलाई हामीले विशिष्ट रूपमा अर्कै ढङ्गले मिठो प्रकारले होइन भनेर भन्यौँ, चमत्कारपूर्ण पाराले त्यसलाई भन्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हुन्छ वक्रोक्ति। र एउटा साधारण वार्ता हुन्छ, एउटा वक्रोक्ति हुन्छ। यही प्रकारले भामाले पनि कुरा
गरेकै छन् पहिलेबाट नै 6औं शताब्दीतिर नै होइन। र यसरी हेर्दाखेरि चाहिँ वक्रोक्तिमा चाहिँ एउटा विशिष्ट प्रकारको सौन्दर्यको सृजना हुन चाहिँ अति आवश्यक छ। वक्र शैली भनेर भन्छौँ नि हामी है। र जुन एउटा साधारण शैली छ, जुन चाहिँ लोक शैली छ, त्यो समान रूपले हामीले बुझ्ने, सबैले प्रयोग गर्ने होइन, जनमानसमा प्रसिद्ध त्यस्तो चाहिँ भयो लोक शैली होइन। जस्तो हामीले कुराकानी गर्छौँ, बुझ्छौँ, हामीले चराचर जगत चलिरहेको छ, साधारण शैली लोक शैली भनेर भन्छौँ नि हामी होइन। तर वक्र शैली भनेको चाहिँ अलिकति भिन्नै साहित्यिक भन्छौँ नि हामी होइन। अन्त त्यो चाहिँ एकदमै साहित्यिक हुन जान्छ, त्यो कुरो चाहिँ पोइटिक हुन जान्छ भन्ने कुरो चाहिँ हामीले याद गर्नुपर्छ। र त्यो पोइटिक चाहिँ तब मात्रै आउँछ जब चाहिँ म त्यही कुरोलाई मिठो ढङ्गले, त्यही कुरोलाई चमत्कारपूर्ण ढङ्गले चाहिँ भन्ने गर्छौँ, त्यति बेला चाहिँ के आउँछ, त्यो वक्रता चाहिँ आउँछ, नत्र चाहिँ आउँदैन भन्ने कुरो चाहिँ याद गर्नुपर्छ। र कुन्तकले यसरी कुरा गर्दा गर्दा उनले वक्रोक्तिका भेदोपभेदहरूबारे पनि चर्चा गरेका छन्। उनले विशेष गरिकन वक्रोक्तिका 6वटा भेद रहने चर्चा गरेका छन् र उनले हुन त वक्रोक्तिका अनन्त भेद हुने पनि चर्चा गरेका छन्। यसका थुप्रै भेदहरू रहने चर्चाहरू गरेका हामी पाउँछौँ, तर मूल रूपमा चाहिँ वक्रोक्तिका 6वटा भेद हुन्छ भनेर चाहिँ कुन्तकले भनेका छन्। र त्यो 6वटा भेद पनि हामी हेर्नेछौँ के हुन् है। र पहिला आउँछ वर्णविन्यास वक्रता। वर्णविन्यास वक्रता, दोस्रो हो पद पूर्वार्ध वक्रता, तेस्रो हो पद परार्ध वक्रता, चौथो हो वाक्य वक्रता, पाँचौं हो प्रकरण वक्रता र 6औं हो प्रबन्ध वक्रता। यो 6वटा वक्रता चाहिँ अथवा वक्रोक्ति चाहिँ हामीले याद गर्नुपर्छ। वर्णविन्यास, पद पूर्वार्ध, पद परार्ध, वाक्य, प्रकरण र प्रबन्ध, यो 6 प्रकारको वक्रता वक्रोक्ति हुन्छ भन्ने कुरो चाहिँ हामीले सम्झना राख्नु पर्छ। र पहिलो हेरौँ वर्णविन्यास वक्रता। वर्णविन्यास वक्रता भनेको सजिलो छ, वर्णको मेलहरू हुन्छ, जस्तो आवृत्तिहरू, एउटै वर्णको आवृत्ति भइबस्छ नि कोही बेला होइन, जसलाई हामी अनुप्रास अलङ्कार भनेर भन्छौँ। त्यो अनुप्रासले एउटा मिठो सौन्दर्यको निर्माण गर्ने गर्छ, त्यसलाई भन्छ वर्णविन्यास वक्रता। वर्णहरूको आवृत्तिबाट सृजना हुने जुन वक्रोक्ति छ त्यसलाई चाहिँ भन्छ वर्णविन्यास वक्रता। ठिक छ। अब यसको पनि एक दुईवटा भेदहरू रहने, प्रकारहरू रहने कुरा कुन्तकले गर्नुभएको छैन। कोही बेला एउटै मात्र वर्णको पटक पटक आवृत्ति हुन्छ, कोहीलाई 2टा वर्णको, कोहीलाई 3टा वर्णको, यसरी वर्णहरूको पटक पटक हुने जुन आवृत्तिबाट जुन सृजनाको निर्माण हुन्छ, जुन काव्यमा चमत्कार एउटा आउँछ, त्यसलाई चाहिँ भन्छ वर्णविन्यास वक्रता। र अर्को चाहिँ छ पद पूर्वार्ध वक्रता। अब पद पूर्वार्ध वक्रता भनेको सजिलो छ, पद पूर्वार्ध भनेको नै पदको अगाडिपट्टि हुने आउने वक्रता भनेर भनेको। ठिक छ। एउटा कुनै पद छ त्यसको अगाडिपट्टि आउने, त्यो कुनै विशेषणको रूपमा आउनसक्छ, अरू कुनै उयसको रूपमा आउनसक्छ। यसको पनि धेरैवटा धेरै प्रकारले पद पूर्वार्ध वक्रता आउने कुरा चाहिँ कुन्तकले वक्रोक्ति काव्य जीवितम भन्ने आफ्नो ग्रन्थमा गरेका छन्। र यसरी हेर्दाखेरि पद पूर्वार्ध वक्रतालाई पनि फेरि उनले जस्तै रूढी वैचित्र वक्रता, पर्याय वक्रता, उपचार वक्रता है, विशेषण वक्रता, विशेषणको रूपमा पनि त्यो वक्रता घुमाउरोपन आउने है, समवृत्ति वक्रता, लिङ्ग वैचित्र वक्रता, वृत्ति वक्रता र क्रिया वैचित्र वक्रता भनेर यसरी थुप्रो प्रकारको यसको पनि उपभेदहरू बताएका छन् पद पूर्वार्ध वक्रताको। र अर्को छ पद परार्ध वक्रता। पद परार्ध वक्रता भनेको चाहिँ पदको पछिबाट आउने वक्रता। ठिक छ। अब यहाँ चाहिँ तिमीहरूले बुझ्नुपर्छ, अब यो पद पूर्वार्ध पद परार्ध भन्नाले के चाहिँ हो भनेर यहाँनिर त्यस्तो असमञ्जसमा पर्ने कुनै कुरा छैन। कुनै एउटा पद अथवा शब्द छ, त्यसको अगाडिपट्टि कुनै त्यस्तो एउटा पद र शब्दको प्रयोग गरेर चमत्कार ल्याइएको छ भने त्यो पद पूर्वार्ध वक्रता हुन्छ। त्यही शब्दको पछाडिपट्टिबाट, पछिबाट कुनै एउटा शब्द पदलाई होइन, त्यसलाई लाएर कुनै एउटा सौन्दर्य अथवा चमत्कारपूर्ण भनाइ त्यहाँनिर भन्ने कोसिस गरेको छ, मिठास ल्याउने कोसिस गरेको छ भने त्यो चाहिँ हुन्छ पद परार्ध वक्रता। यसरी यो दुईटा कुरा चाहिँ याद राख्नुपर्छ। र पद परार्ध वक्रतालाई पनि कुन्तकले कालवैचित्र वक्रता, कारक वक्रता, वचन वक्रता है, पुरुष वक्रता, उपग्रह वक्रता, प्रत्यय वक्रता र उपसर्ग वक्रता गरी यसका पनि थुप्रै उपभेदहरू
बताएका छन्। र अर्को हुन्छ वाक्य वक्रता। र वाक्य वक्रता भन्नाले एउटा जुन चाहिँ वाक्य छ त्यो वाक्य नै वक्रतामै हुन्छ। त्यो वाक्यले नै एउटा अनौठो एउटा चमत्कारीपन काव्यमा सृजना गरिरहेको हुन्छ र यो चाहिँ वाक्यको स्तरमा हुने गर्छ। यो अघि हामीले हेरेको चाहिँ पदको स्तरमा हेर्दैछौँ, त्यसभन्दा अघि हामीले वर्णको स्तरमा हेर्दैछौँ। अब चाहिँ यो वक्रता चाहिँ कहाँबाट आउँदैछ? एउटा वाक्यबाट नै भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो एउटा सम्पूर्ण वाक्य नै वक्रतामै हुनु, त्यसबाट नै एउटा अनौठो चमत्कार सृजना हुनु, त्यो काव्य श्रेष्ठ भएर जानु, होइन, त्यो अर्थले एउटा अनौठो अर्थ, चमत्कारपूर्ण अर्थ आउनु चाहिँ वाक्यको लेभलमा आउनु चाहिँ भयो वाक्य वक्रता भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को छ प्रकरण वक्रता। अब हेर्नु, प्रकरण वक्रता के हो भन्दाखेरि जहिले पनि कविहरूले के गर्छन् भन्दाखेरि कुनै ऐतिहासिक पौराणिक घटनाहरूलाई लिएर काव्य सृजना गर्ने गर्छन् नि है। जस्तै शाकुन्तल पनि एउटा पौराणिक कथावस्तुमा आधारित हो, होइन। त्यस्तै अन्य काव्यहरू छन्। त्यस्तो ऐतिहासिक पौराणिक जुन कथावस्तु छ त्यसमा चाहिँ आफ्नो कल्पनाको हिसाबले कुनै एउटा सानो कथालाई जोडेर जब बनाइन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हुन्छ प्रकरण वक्रता। र प्रसिद्ध ऐतिहासिक वा पौराणिक इतिवृत्तमा आधारित प्रबन्ध काव्यमा कवि कल्पनाद्वारा प्रयुक्त मौलिक र मार्मिक प्रसङ्ग वा घटनालाई प्रकरण वक्रताको रूपमा लिएको हामी पाउँछौँ। र भन्नुको अर्थ त्यो कुनै प्रसिद्ध घटना, होइन, ऐतिहासिक घटनामा पौराणिक कथामा आधारित कुनै काव्यमा चाहिँ कल्पनाको माध्यमबाट कुनै एउटा कथा जोडेर त्यो काव्यलाई बनाउनु चाहिँ त्यो चाहिँ भयो प्रकरण वक्रता भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र अन्तमा एउटा छ प्रबन्ध वक्रता। प्रबन्ध वक्रता भनेको पनि त्यस्तो कुनै ऐतिहासिक पौराणिक जुन कथावस्तुहरू छ त्यसलाई चाहिँ आफ्नो कल्पनाको हिसाबले पूर्ण एउटा नयाँ प्रकारले सृजना गर्नु चाहिँ प्रबन्ध वक्रता हो। जस्तै शाकुन्तलमा पनि देवकोटाले पनि के गरेका छन् भने त्यसमा पात्र प्रयोगमा उनले नयाँपन ल्याएको छन्, होइन। कतिपय घटनाक्रममा पनि उनले नयाँ क्रम ल्याएका छन्, होइन। त्यसरी नै कतिपय काव्यहरूमा त्यो प्रसिद्ध ऐतिहासिक पौराणिक कथावस्तु भएको जुन कृति छ त्यसलाई नै आफ्नो कल्पनाको प्रयोगद्वारा नयाँ पात्रहरू आविष्कार गर्नु, नयाँ घटनाहरूलाई थपेर त्यो एउटा बेग्लै प्रबन्ध काव्य जस्तै नाटक, महाकाव्य, कथाको निर्माण गर्नु चाहिँ के भयो? त्यो सम्पूर्ण नै प्रबन्ध वक्रता हुन जान्छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यसमा चाहिँ त्यो कुनै ऐतिहासिक र पौराणिक घटनाहरूलाई चाहिँ कल्पनाको सहायताद्वारा चाहिँ कुनै प्रबन्ध काव्यको निर्माण गरिन्छ। जस्तै नाटक भयो, कथा भयो, होइन, खण्डकाव्य भयो, महाकाव्य भयो, त्यसको निर्माण गर्ने गरिन्छ, होइन। र हाम्रो अब बालकृष्ण समले पनि प्रहलाद वा अमरसिंह जस्ता नाटकहरू सृजना गरेका छन्, होइन। त्यसमा पनि उनले प्रशस्त कल्पनाको आफ्नो मौलिकताको प्रयोग गरेका छन् र त्यसबाट एउटा विशिष्ट सौन्दर्यको निर्माण अथवा एउटा चमत्कारपूर्ण एउटा अर्थहरू, होइन, त्यसरी उनले प्रकट गर्न सफल भएका छन्, होइन, आफ्नो काव्यमा। त्यो चाहिँ भयो प्रबन्ध वक्रता। कुनै एउटा ऐतिहासिक पौराणिक घटनाक्रमलाई नै आफ्नो कल्पनाको सहायताद्वारा एउटा विशिष्ट रूपमा त्यसलाई पाठक समूह ल्याउनु चाहिँ त्यो चाहिँ भयो प्रबन्ध वक्रता। उदाहरणमा हामीले प्रहलाद, अमरसिंह जस्ता कृतिहरूलाई हामीले हेर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। र वक्रोक्तिलाई चाहिँ सर्वप्रथम साहित्यमा प्रयोग गर्ने चाहिँ हामीले बाणभट्ट हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। बाणभट्ट चाहिँ ती कवि हुन् जसले चाहिँ कादम्बरी आफ्नो कृतिमा चाहिँ सर्वप्रथम वक्रताको प्रयोग गरेका छन् भनेर चाहिँ धेरै विद्वानहरूले उल्लेख गरेका छन्। र बाणभट्ट चाहिँ ती व्यक्ति हुन् जसले वक्रोक्ति सर्वप्रथम प्रयोग गरेका छन्। र यसरी वक्रतालाई हामीले भामादेखिको, होइन, अब हेरौँ, भामा, दण्डी, वामन, रुद्रट, है, विश्वनाथ, मम्मट, आनन्दवर्धन, राजशेखर, राजा भोज, यी सम्पूर्ण आचार्यले चर्चा गर्दै ल्याएको वक्रोक्ति भन्ने साहित्यको तत्त्वलाई चाहिँ 10औं शताब्दीका हाम्रा कुन्तक भन्ने आचार्यले चाहिँ एउटा सैद्धान्तिक रूपमा यसको स्थापना गर्ने काम गरेका छन्। र उनले चाहिँ आफ्नो वक्रोक्ति काव्य जीवितम भन्ने कुरोमा यो वक्रोक्तिको व्यापक रूपमा चर्चा गरेका छन् भन्ने कुरो चाहिँ सम्झना राख्नुपर्छ। र उनले वक्रोक्तिलाई काव्यको आत्मा भनेर भनेका छन्, होइन। वक्रोक्ति काव्य जीवितम भनेको वक्रोक्ति काव्यको आत्मा हो भन्ने काम
गरेका छन्। र उनको एउटा भनाइ मैले भनिहालेँ, वैदग्ध्य भङ्गी भनिति भनेर चाहिँ बिर्सनु भएन। वैदग्ध्य भनेको चाहिँ कवि प्रतिभा, कवि कौशल हुन्छ। भङ्गी भनेको त्यो सौन्दर्य छटा हो, भनिति भनेको उक्ति हो। त्यसरी भनिएको होइन, कवि प्रतिभाको प्रतिभा हुनु पर्यो, चमत्कार हुनु पर्यो। त्यस्तो प्रकारले कुनै पनि कुरो भनिएको छ भने त्यहाँ चाहिँ वक्रोक्ति आउँछ, हुन्छ भन्ने कुरो चाहिँ कुन्तकले गरेका छन्। त्यो कुरो पनि हामीले बिर्सनु भएन। र भामादेन चर्चा हुँदै आएर चाहिँ कुन्तकमा आएर चाहिँ कुन्तकले चाहिँ वक्रोक्तिको स्थापना गरेका छन्। र पछिबाट आएर यो वक्रोक्तिको कतिपय ठाउँमा यो सङ्कुचित रूपमा यसको चर्चा गरिएको छ, कसैले व्यापक रूपमा चर्चा गरेका छन्। यद्यपि धेरैले चाहिँ यसलाई अलङ्कारसम्म मात्र सीमित राखेर पनि चर्चा गरेका छन्। यसरी हेर्दाखेरि पूर्वीय साहित्य सिद्धान्त कुरा गर्दाखेरि चाहिँ यसको दुईवटा कुराबाट यसको चर्चा भएको पाउँछ। एउटा यसलाई सङ्कुचित रूपमा हेर्नेहरू छन् र अर्को यसलाई एउटा व्यापक अर्थ दिएर हेर्नेहरू पनि आएका छन् भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र तिमीहरूले अब यो वक्रोक्तिबारे अझै कसैलाई अझै राम्रो जानकारी लिनु छ होइन, पुस्तकहरू पढ्नु छ भने चाहिँ म 2-4वटा पुस्तकहरू नाम भनिदिन्छु, तिमीहरूले त्यो पुस्तकहरू पढ्नु सक्छौ। र जस्तै डाक्टर केशव प्रसाद उपाध्याय लेख्नुभएको पूर्वीय साहित्य सिद्धान्त छ है, एउटा राम्रो पुस्तक हो। त्यहाँ पनि वक्रोक्ति सम्बन्धी कुराहरू पाउँछौँ हामी। डाक्टर हेमङ्गराज अधिकारीको पूर्वीय सिद्धान्त छ, पूर्वीय समालोचना सिद्धान्त छ, त्यसमा पनि तिमीहरूले वक्रोक्तिबारे पाउँछौ। डाक्टर माधव प्रसाद पौडेलले लेख्नुभएको साहित्य शास्त्र नेपाली समालोचना र शोधविधि भन्ने पुस्तक छ, त्यसमा पनि वक्रोक्तिबारे तिमीहरूले पाउँछौ नै। र घनश्याम नेपाल सरको शैली विज्ञान भन्ने पुस्तक छ, त्यहाँ पनि तिमीहरूले वक्रोक्तिबारे पाउन सक्छौ। त्यहाँ पनि धेरै कुराहरू लेखिएको छ। र यसरी वक्रोक्तिबारे हेर्दाखेरि चाहिँ अब पूर्वीय साहित्य सिद्धान्त हामीले जब पढ्छौँ होइन, यो वक्रोक्ति पनि एउटा महत्त्वपूर्ण सिद्धान्त हो। र म अब आफ्नो अर्को भिडियोमा चाहिँ म अर्को सिद्धान्तबारे चर्चा गर्नेछु।